नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियो धेरै नै इन्ट्रेस्टिङ छ। आजको यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला, किनभने आजको यो भिडियोमा म तपाईहरुलाई देखाउँछु कि म भिडियो कसरी बनाउँछु। यो जुन तपाईहरु देखिराख्नु भएको हुन्छ, एउटा भिडियोमा म बोलिरहेको हुन्छु र त्यसको साइडमा तपाईहरुले स्क्रिन रेकर्डिङ देख्नुहुन्छ। त्यो तरिकाले म भिडियो कसरी बनाउँछु। यदि तपाईहरु यी कुराहरु जान्ने इच्छा राख्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र हामीसँग जोडिनुस्, मेहनत गर्नुस् र अगाडि बढ्नुस्। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। सर्वप्रथम म तपाईहरुलाई मेरो परिचय दिन्छु। मेरो नाम हो दिपेन्द्र दाहाल र मेरो एजुकेसनको कुरा गर्ने हो भने मेरो +2 क्लियर छ साथीहरु, +2 पास हो। र म भिडियो कहाँनेरि बनाउँछु भन्दाखेरि यो जुन तपाईहरु देखिराख्नु भएको छ यो पसल, म तपाईहरुलाई मेरो पसल देखाउन चाहन्छु। एउटा सानो पसल छ, मोबाइल पसल, जसमा चाहिँ पंखा-संखाहरु राखिया छ, यो एसेसरिजहरु राखेको छ, मल्टिप्लगहरु राखेको छ। यो पसलहरु देख्न सक्नुहुन्छ साथीहरु। यही पसलमा बसेर म भिडियोहरु बनाउने गर्छु। र यो जुन पंखाहरु देख्नु भएको छ यो स्ट्यान्ड पंखाहरु, यो यी पंखाहरु चाहिँ साथीहरु मैले भर्खरै राखेको हो। तपाई देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो सानो पसल हो, जुन पसलमा चाहिँ म भिडियोहरु बनाउने गर्छु साथीहरु। र म भिडियो चाहिँ कसरी बनाउँछु भन्दाखेरि, म कहाँ बसेर भिडियो बनाउँछु भन्दाखेरि साथीहरु एउटा यो जसमा चाहिँ म मोबाइलहरु पनि बनाउने गर्छु। यहाँ तपाई देख्न सक्नुहुन्छ। र यी मोबाइलहरु छ, यी मोबाइलहरु चाहिँ साथीहरु यो बनाउनु पर्ने छ। एलसीडीहरु फुटेछ, कुनै मोबाइल अन नहुने छ। यो मोबाइल चाहिँ अन नहुने भएको थियो साथीहरु। एउटा यो छ हो, यही टेबलमा साथीहरु म मोबाइलहरु बनाउने गर्छु। र यही टेबलमा बसेर, यही कुर्सीमा बसेर म यहाँदेखि भिडियो सुट गर्छु। र भिडियो सुट गर्दाखेरि यहाँनिर पछाडिको ब्याकग्राउन्डमा तपाईहरुले यो कभरहरु देख्नुहुन्छ होला सायद। हेर्नुस् त, यो डाटा केबलहरु, इयरफोनहरु यो ब्याकग्राउन्डमा तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ। तपाईहरु अझै पनि चेक पनि गर्न सक्नुहुन्छ त्यहाँनेरि। र मसँग एउटा यो स्ट्यान्ड छ साथीहरु। यो स्ट्यान्ड छ। यो स्ट्यान्ड भनेको यस प्रकारको छ। यो स्ट्यान्डमा म मोबाइल राख्छु। र दोस्रो मोबाइल छ साथीहरु, यो छ मेरो जस्तै भिडियो बनाउन चाहनुहुन्छ भने साथीहरु त्यसको लागि तपाईहरुसँग अनिवार्य दुईटा मोबाइल हुनुपर्ने हुन्छ। एउटा मोबाइलमा तपाईहरुले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ र यो दोस्रो मोबाइलमा तपाईहरुले स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसपछि दुईटा भिडियोलाई काइन मास्टरबाट म जोडेर एडिटिङ गरेर म भिडियोहरु अपलोड गर्छु साथीहरु। देख्नुहुन्छ, यो तरिकाले साथीहरु म भिडियो अपलोड गर्ने गर्छु। देख्न सक्नुहुन्छ। यहाँनेरि मैले चार्जरहरु, इयरफोनहरु, कभरहरु राखेको छ हैन। र यो पंखाहरु पनि राखेको छ। यदि तपाईहरुलाई यी पंखाहरुको प्राइसहरुको बारेमा के कति छ बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मोबाइलहरु पनि छ हामीसँग राखेको। यदि तपाईलाई कुनै पनि सामानको प्राइस लिस्ट के कति हो जान्ने इच्छा छ भने कमेन्ट अवश्य पनि कमेन्ट गर्नु होला। म तपाईहरुको कमेन्टको रिप्लाई गर्नेछु। हुन्छ साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यति नै भन्न चाहन्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। यही पसल हो साथीहरु, जुन पसलमा चाहिँ म दिनभरि बसेर म मेरो गुजारा अहिले फिलहाल गर्दैछु। हुन्छ साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यति मात्रै देखाउन चाहन्छु। हजुरहरुले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म हजुरलाई टेक्निकल सम्बन्धी केही नयाँ कुराहरु लिएर आउने छु। हुन्छ साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यति भन्दै बिदा माग्छु। धन्यवाद।